दर्शकबिन यदि तपाई आईएमईपी बाट 25 रुपैयाँ कमाउन चाहनुहुन्छ यदि चाहनुहुन्छ भने प्ले स्टोरबाट आईएमईपी एप डाउनलोड गर्नु होला गेट स्टार्ट बटनमा थिची आफ्नो मोबाइल नम्बर राखेर ओटीपी पनि राख्नु होला याद हुने पासवर्ड राख्नु होला त्यसपछि तपाईसँग इमेल छ भने इमेल राख्नु होला छैन भने स्किप पनि गर्न सक्नुहुन्छ पर्सनल डिटेल राखी नेक्स्ट बटनमा क्लिक गर्नु होला अब यो ठाउँमा मेरो इन्भिटेसन कोड CS2933297 राख्नु होला यो कोड राख्नु भयो भने मात्रै तपाईले 25 रुपैयाँ पाउनुहुन्छ यता याद हुने पिन राख्नु होला त्यसपछि केवाईसी भेरिफाई गर्नु होला यहाँ आफ्नो डिटेल दिई नेक्स्ट थिच्नु होला यी चारवटा डकुमेन्ट मध्ये एउटा डकुमेन्ट रोज्नु होला जस्तै मैले नागरिकता रोजे त्यसपछि आफ्नो फोटो खिची अघि राखेको पिन हाल्नु होला तपाईको केवाईसी दर्ता हुन केही समय लाग्छ त्यसपछि तपाईले 25 रुपैयाँ पाउनुहुन्छ दर्शकबिन यी सात जनाले राखे नयाँ रेकर्ड को हुन् ती सात जना र के रेकर्ड राखे भनेर आज म तपाईहरुलाई जानकारी दिनेछु भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनु होला भिडियोको अन्त्यममा पल्साको बारेमा एकदमै रोचक कुरा पनि भन्नेछु जुन तपाई मध्ये 99% लाई थाहा छैन त्यो के कुरा हो भनेर जान्नको लागि भिडियोलाई सुरुदेखि अन्त्यमसम्म स्किप नगरिकन हेर्नु होला यदि तपाईं गेम खेलेर पैसा कमाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक रहेको छ क्लिक गरी रजिस्टर गर्नु होला साथै हाम्रो प्रमो कोड एनपीओजा प्रयोग गर्नुभयो भने 14000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ अब ढिला नगरिकन सिधै भिडियो तर्फ लाग्छौं नम्बर 1 रेखा थापा दर्शकबिन चर्चित अभिनेत्री रेखा थापाले पनि नयाँ रेकर्ड राखेकी छिन् उनको फेसबुक पेजमा हेर्ने हो भने 3.3 मिलियन फलोअर्स रहेको छ जुन अहिलेसम्म कुनै पनि कलाकारको यति धेरै फलोअर्स छैन कलाकार मध्ये सबैभन्दा धेरै फलोअर्स हुनेमा रेखा थापाले रेकर्ड राखेकी हुन् नम्बर 2 राजेश हमाल दर्शकबिन हाम्रा देशका महानायक राजेश हमालले कलाकारहरु मध्ये सबैभन्दा धेरै पढेका छन् सबैभन्दा धेरै पढ्नेमा राजेश हमालले रेकर्ड राखेका हुन् अंग्रेजी विषयबाट मास्टर्स गरेका राजेश हमालले सबैभन्दा धेरै चलचित्रमा अभिनय गर्नेमा पनि उनले नै रेकर्ड राखेका छन् नम्बर 3 आशा खड्का आशा खड्काले अहिलेको समयमा बुन्टी र कान्छी सिरियल निर्माण गरिरहेकी छिन् नेपालका सिरियलहरु मध्ये सबैभन्दा धेरै भ्यूज पाउने सिरियलमा आशा खड्काको कान्छी सिरियल पर्ने गर्छ सबैभन्दा राम्रो सिरियल बनाउनेमा आशा खड्काले नयाँ रेकर्ड राखेकी हुन् हामीले भ्यूजको आधारमा सबैभन्दा राम्रो भनेका हौ नम्बर 4 मेलिना राई गायिका मेलिना राईले पनि नयाँ रेकर्ड राखेकी छिन् सबैभन्दा हिट गीत दिनेमा उनले यो रेकर्ड राखेकी हुन् 2 रुपैयाँ चलचित्रको गीत कुटुमा कुटु मेलिना राईले नै गाएकी थिइन् जुन गीत अहिले नेपालमा सबैभन्दा धेरै चोटी सुनेको गीतमा परेको छ नम्बर 5 जीवन लुइटेल दर्शकबिन अभिनेता जीवन लुइटेलले पनि नयाँ रेकर्ड राखेका हुन् उनले सबैभन्दा महँगो कार चढ्नेमा रेकर्ड राखेका हुन् नेपाली कलाकारहरु मध्ये सबैभन्दा महँगो कार जीवन लुइटेलले नै चढ्ने गरेका छन् उनले चढ्ने कारको मूल्यको बारेमा कुरा गर्दा उनी नेपाली रुपैयाँ 2 करोड पर्ने टोयोटा ल्यान्ड क्रुजर कार चढ्ने गर्छन् नम्बर 6 र 7 मा छन् पूजा शर्मा र प्रदीप खड्का हामीले यी दुवै जनालाई एउटै स्थानमा राखेका छौं दर्शकबिन प्रेम गीत एक चलचित्रमा पूजा शर्मा र प्रदीप खड्का रहेका थिए हो त्यही प्रेम गीत एक अहिले नेपालको सर्वाधिक भ्युज पाउने फिल्म बनेको छ युट्युबमा सबैभन्दा धेरै चोटी हेरिएको फिल्म प्रेम गीत एक हो दर्शकबिन मैले तपाईँलाई अन्त्यमा पल्साको बारेमा रोचक कुरा भन्छु भनेको थिएँ पल्साको पहिलो भाइरल म्युजिक भिडियो हनी बने थियो उनी त्यही म्युजिक भिडियोबाट रातारात चर्चाको शिखरमा पुगेका थिए यो त तपाईँलाई थाहा भएकै कुरा हो तर तपाईँलाई यो भने थाहा छैन त्यो हनी बनी म्युजिक भिडियो पल्सा आफैले इडिट गरेका हुन् के तपाईँलाई पल्साले आफ्नो म्युजिक भिडियो आफैले इडिट गरेको कुरा थाहा थियो त कमेन्ट गर्नुहोला ल त दर्शकबिन आजको भिडियो यति नै भोलि फेरि आउँछु बिदा हुन्छु नमस्कार